नमस्कार साथीहरू आजको छ विषय एमसिसी देशमा एमसिसी पास भइसक्यो कि जस्तो फिल भइरहेछ कि अब कतिपय एमसिसीकै वेबसाइटमा गएर हेर्ने भने एमसिसीको वेबसाइटमा नेपाल पास भइसकेको देशमा देखाउँछ देशको पास गरेको देशको होइन हाम्रो बजेटमा भाषणमा त्यहाँ भइरहेको कुराहरू हेर्ने भने एमसिसीको लागि परियोजनाहरू त्यसको लागि भनेर योजनाहरू छुट्याइरहेको भेटिन्छ त्यो देखेर कता कता एमसिसी पास त भएन जस्तो हुन्छ अनि टिकटकहरूमा कहिले कहिले युएसको गाडीहरू यताउति गुडेको देखाउँछ सरर दस पन्ध्रवटा गाडी त्यो भिडियो फुटेजहरू आइरहेको हुन्छ टिकटकमा त्यो देखेपछि हो आयो क्या हो भन्ने हुन्छ अलि अगाडि थियो यो सबै यो टिकटकमा देखेको फुटेजहरू चार पाँच महिना अगाडिको थियो क्या सायद होइन अहिले रिसेन्टली फेरि एमसिसीको मुद्दा बनेर तात्दैछ केपी ओली पास हुनु पऱ्यो भन्दैछन् शेरबहादुर देव म पास गर्न खोजेको प्रचण्ड दिएन भन्दैछन् प्रचण्डले पहिला अब एमसिसी पास हुनुपर्छ भनेको भाषणै छ है नेपालको सबैजस्तो ठुला दलहरू ठुला नेताहरू चाहिँ एमसिसीको पक्षमा छन् जो सरकारमा हुन्छ सरकारमा हुनको लागि चाहिँ एमसिसीको विरोध सरकारमा भइसकेपछि एमसिसीको सपोर्ट अमेरिकाको विरोध गरेर त बस्न सक्दैन नेपालले त्यही भाव हो कि खासमा के हो त अब एमसिसीसँग रिलेटेड रिसेन्ट पोस्टहरू के छ त पहिलाको पोस्टरहरू त्यो भिडियोहरू चितवनमा एमसिसीको पास भयो भन्दै गाडीहरू गुडेको त्यो टिकटकमा आएको फुटेज चाहिँ म अहिले देखाउन चाहिँ किनभने त्यो रिसेन्ट हो कि पुरानो हो त्यो मलाई थाहा छैन तर मैले टिकटकमा देखेको नि सात आठ महिना भइसकेको त्यही भएर मैले त्यो फुटेज चाहिँ रिसेन्ट मानिनँ रिसेन्ट पोस्टहरू चाहिँ मैले केही देखेको पोस्टहरू चाहिँ यो कहिलेको थाहा छैन रिसेन्ट चाहिँ देखेको है त्यो अपलोड डेट पनि रिसेन्ट छ त्यही भएर म त्यो पोस्टर चाहिँ देखाउन चाहेँ है त मुस्ताङमा विदेशी सेना सम्मिलित संयुक्त हाई अल्टिट्युड तथा माउन्टेन वारफेयर सम्बन्धी तालिम सुरु भएको छ मुस्ताङमा विदेशी सेना सम्मिलित संयुक्त हाई अल्टिट्युड तथा माउन्टेन वारफेयर सम्बन्धी तालिम सुरु भएकोमा चार देशका पाँच विदेशी र एकचालिसजना नेपाली सैनिक सहभागी छन् तालिममा अमेरिकाबाट दुईजना पाकिस्तान बङ्गलादेश र दक्षिण कोरियाबाट एक एकजना गरी पाँचजना विदेशी सेनाको सहभागी छन् सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार आगामी असोज एक गतिसम्म तालिम सञ्चालन हुनेछ यो त भयो एउटा अर्को यो कन्टेनरहरूको जुन छ युएसको र नेपालको झन्डा भएको यो चाहिँ एकदमै सेयर भइरहेछ जतासुकै डिजास्टर रिलिफ सिस्टम डिजास्टर रिलिफ फन्ड के के भनेर युएस कन्टेनरहरू आइरहेछ युएसको सामान आइरहेछ सेना आइरहेछ अनि यो चाहिँ के हो तालिमको लागि भनेर आइरहेछ र माथि माथि गाउँ गाउँमा पुगिरहेछ यसको उद्देश्य लक्ष्य के हो भन्दै धेरैले प्रश्न खोजिरहेछन् धेरैले यसको उत्तर खोजिरहेछन् त्यसको लागि प्रश्न गरिरहेछन् है अब तालिम गर्दै सेनाहरू यहाँ आउनुको अहिले कारण के अनि धेरैले यो पोस्ट पनि हालिरहेछन् यो फोटो पनि हालिरहेकै छन् भएको सबैलाई जेन्युन मान्न पनि सक्दिनँ फेक मान्न पनि सक्दिनँ किन नेपालको मिडिया नेपाली जनता चाहिँ हामी भेडापन्तीमा धेरै दौडिन्छौँ कसैले अब गरिब देशहरूमा पनि छ यो एमसिसी अलरेडी पहिल्यैदेखि धेरै गरिब देशहरूमा पनि छ त्यो देशहरूमा न कुनै युरेनियम छ न तेल छ अमेरिका किन एमसिसी त्यहाँ पास गरिरहेछ त भनेर धेरैले प्रश्न पनि फेसमा सोधिरहेछन् त्यो देशको कन्ट्रोलको लागि गरिरह होला नि त्यस त्यो देश वरिपरि चाहिँ कुनै पावरवाला देश छ कि त्यसलाई कन्ट्रोल गर्नलाई हो कि त्यो पनि हेर्नु पऱ्यो मङ्गोलियाको इक्जाम्पल दिएर मङ्गोलियामा केही छैन भन्नेलाई मङ्गोलियाको साइडमा चाइना छ मङ्गोलियामा लिनु भनेको चाइनालाई प्रेसर दिनु नेपाल पनि चाइनालाई प्रेसर दिनु युरेनियमको लागि मात्रै हुँदैन नेपाल चाइनालाई प्रेसर दिनलाई इन्डियालाई चाहिँ अमेरिकाले क्लोज बनाउनुको लागि नेपालमा एमसिसी चाहिँ पास गराउन सकिन्छ किनभने एमसिसी पास गरेर त्यहाँ नियमअनुसार इन्डियालाई नेपालको डिसिजन दिन दिने हो भने इन्डिया चाहिँ अमेरिकातिर क्लोज हुन्छ नि त युएसले गर्दा नेपाल चाहिँ इन्डियाले जे भन्यो त्यही गर्न पाए जस्तो पछि त्यही गर्नलाई पनि दिन मिल्यो एक अर्को यहाँको के युरेनियम चाहियो पनि त्यो नि मिल्यो अर्को उनीहरूले चाहेको मान्छे यहाँ राखिसकेपछि टाउके भोलिका दिनमा यो देशले जे डिसिजन मेक गर्छ युएसको अन्डरमा हुन्छ त्यसको लागि पनि गर्न मिल्यो तर अझै पनि कुनै प्रश्नहरू चाहिँ त्यहाँ यो सबै फोटोहरू के जेन्युनै छ त यो रिलिफ भनेर पठाएको रिलिफको लागि होइन होला त हुनै सक्छ कुनै पनि रिलिफको लागि पनि हुनसक्छ नहुन पनि सक्छ जसरी पनि हेर्नुभयो जसरी अलि पहिला युएसको त्यो प्लेन आर्मीको प्लेन आउँदा नेपाललाई थाहै भएन भनेर कुरा आइरहेको थियो नि नेपालले थाहै नै भइकन नेपालमा प्लेन ल्याएर लान सक्छ नि इन्डियाले त नेपाल इन्डियन आर्मी नेपालको गाउँ गाउँमा घुसेर बस्ती घुसेर जनतालाई चुड्दा समाउँदा ल किडन्याप गर्दा त केही गर, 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 गर्न सक्दैन घर घरै घर खानतलासी गर्छ बोर्डरमा इन्डियन आर्मीले जनताले केही गर्न सक्छ जनता हत्या हत्यातिर लिएर लड्छ त्यहाँ न सेना जान्छ न प्रहरी जान्छ न देशले केही गर्छ केही गर्न सक्दैन अस्ति त्यहाँ एउटा मान्छेलाई इन्डियन आर्मीले त्यो तुइन काटेर मारिदियो भन्यो नि छानबिन गर्न को आयो त इन्डियन आर्मी नै आइरहेछ उनीहरूकै पर्मिसन लिएर छानबिन गर्न परिरहेछ भनेपछि हाम्रो केही सिप लाग्दैन इन्डियाको अगाडि त बोल्न सक्दैन युएसले चाहेरै गर्न चाहे त गर्न सक्छ नि त प्रेसर दिएर गर्न सक्छ नि अझै चाइनाले रोक्न ट्राई गर्ला किनभने चाइनालाई आफ्नो वरिपरिको देश चाहिँ सबै इनेमी बनाएर फाइदा छैन इन्डियालाई पनि आफ्नो वरिपरिको देश इनिमी बनाएर फाइदा छैन तर हामी त अलरेडी इन्डियाको के भन्छ स्लेभ स्टेट जस्तै छ इन्डियाको गुलाम राज्य जस्तै छ इन्डियाले आफ्नो मान्छे कति घुसाइसक्यो मन्त्री सन्धिमा धरि घुसाइसक्यो इन्डियालाई गाह्रो चिज छैन नेपाल कन्ट्रोल गर्न युएसले यो, यो एरियालाई चाइनालाई प्रेसर दिनलाई अब गतिलो ठाउँ भनेको कहाँ हुन्छ त यही यो चाइनाको वरिपरिको देशहरू नै हो मेन त त्यसको लागि एउटा बाटो यो यो मात्रै रिजन चाहिँ मानेर अनि यो रिलिफ दियो भन्यो भने पनि कसैले केही चिजको लागि दबाब किन दिइरहेछ अमेरिकाले एमसिसीको लागि एमसिसी पास गर पास गर पास गर किन गरिरहेछ हामलाई बढी फाइदा हुने भए हामी जनता बढी एमसिसी चाहियो भन्थ्यौँ होला कि उनीहरूलाई बढी फाइदा भएर उनीहरू चाहियो भनेर धेरै पुरानो फुटेज हेर्नु पर्दैन युएसकै नागरिकहरू जो युट्युबहरूमा इन्टरभ्यूमा केहीमा भनिरहेको हेर्नु एमसिसी पास गर्नु चाहिँ नेपाललाई फाइदा छैन युएसले कि तिमीहरूको लागि सोच्छ होला यस्तै यस्तै पोस्ट हालिरहेको हुन्छ अफगानिस्तानमा बिस वर्ष बसेर छोडेर गयो अफगानिस्तानको लागि सोच्या भए अहिले अफगानिस्तानलाई जतिखेर चाहिँ तालिबानले गाह्रो पाएको थियो त्यति बेला छोडेर जानेवाला थिएन बिस बिस वर्षसम्म अफगानिस्तानमा नयाँ नयाँ लेटेस्ट युएसको वेपनमा त्यहाँको सेनालाई डिपेन्ड गरायो अनि लेटेस्ट वेपनमा डिपेन्ड भइसक्यो एउटा पुस्तै भनौँ न अब बिस वर्ष भनेपछि त अहिलेको जेनेरेसनको सबैजसो आर्मी चाहिँ युएसको लेटेस्ट वेपनमा भर भरपर्ने भइसक्यो पुरानो तरिकाले अब लडाइँ गर्न जाँदै छैनन् अनि सबै आफ्नो नयाँ हतियार बोकेर गयो अब तिनीहरू बाध्य भएन आफ्नो देश बेचेर भए पनि अमेरिकाको नयाँ हतियार किन्न सक्नु पऱ्यो कि कि हार्नु पऱ्यो अरू उपाय छैन त्यस्तो बाध्य बनाएर छोडिदिएर गयो नि सहयोग गर्न आएको भन्ने अब त्यो सहयोगको मनै भएको भए गाह्रो भएर छोडेर जाँदैन नि अनि अरू यो यु युकेहरू यो युरोपियन युनियनहरू त युएसले जे अर्डर दिन्छ त्यही युएसले छोडेर जाऊँ भनेपछि उनीहरू सबै छोडेर गयो अरूले गतिलो गर्ला भनेर अनि हामी एमसिसीको पक्ष विपक्षमा जनता कसरी उभ्या छौँ भन्ने कुरा हामी आफै दोदारमा छौँ कि हाम्रो चोइस के हो हामी चाहिँ त्यो यो नेताको विरोध त्यो नि यो एमसिसी चाहियो सबै नेतालाई एमसिसी चाहिएको छ एमसिसी जसले दिन्छु उसलाई डर लगाउँछ सबैले पास भयो हुन्छ भने सबैको भाषण सुन्नु एक न एकचोटि सबैले पास हुनुपर्छ भनेकै थिए ठुला नेताहरूको कुराहरू चाहिँ टाउकेहरू जसलाई जुनै हालमा पनि तिनीहरूले देश कन्ट्रोल गर्ने ती टाउकेहरूको कुरा गरेछु अनि ती टाउकेहरूलाई चोइस त कसको हो त नि त्यो टाउकेहरू कसको चोइस हो हामी जनता आफैले छानेको होइन तिनीहरूलाई बेबकुफी हामी गर्ने दोष ती नेताहरूलाई दिने ती नेताले एकअर्कालाई दोष दिएर टारिरहेछन् नि ती नेताभन्दा गुनेगार त हामी हो नि हामी चाहिँ त्यही नेतालाई दोष दिएर टारिरहेछौँ कि आफूले गल्ती दोष आफ्नो टाउकोमा लिने नखोज्ने नेपाली जनता मैले गलत मान्छेलाई भोट हालेँ मैले गलत मान्छे चुने मैले गलत पार्टी चुने अह जनताले त भन्दैन नेपाली ने जनता पाठो छ चा। मैले चाहनेको त राम्रै हो मेरो नेता त राम्रै हो अर्को पार्टी खत्तम अर्को पार्टी खत्तम अझ धेरै भन्यो भने यो मेरो नेताले एउटा चिज चाहिँ यतिवटा चिज चाहिँ मिस्टेक गरे हो त्यही भन्ने म त मान्छे ठिकै हो नि मैले नेता एकचोटि छानेकोमा त्यो नेताको एउटा मिस्टेक भयो यस्तै हुन्छ कि नेपालीले आफू गल्ती देखिँदैन देखाउन पनि चाहँदैन नेताभन्दा बाटो छ जनता नेतालाई दोष दिएर टार दिइहाल्छ हामी जनता त्यही भएर बिग्र्यौँ कोही काङ्ग्रेस छ यहाँ देशमा कोही एमाले छ कोही माओवादी छ कोही राफ्रोपा छ कोही दलित छ कोही जनजाति छ कोही गुरुङ छ कोही मगर छ कोही बाहुन छ कोही छेत्री छ कोही हिन्दू छ कोही बुद्धिस्ट छ कोही मुस्लिम छ कोही क्रिस्चियन छ कोही फिमनिस्ट छ कोही के छ यो देशमा नेपाली छैन देश छोडेर बाहिर गएपछि बल्ल नेपाली हुन सक्ला सायद देशमा रइन्जेल चाहिँ नेपाली छैन कि प्रब्लम त्यही भइरहेछ देशमा चाहिएको छ नेपाली देशको लागि सोच्ने चाहिएको छ को छ त यहाँ सब पार्टीको झन्डा हल्लाउने खाले छ सब आफ्नो जातको झन्डा हल्लाउने पार्टीको झन्डा हल्लाउने ठाउँको झन्डा हल्लाउने धर्मको झन्डा हल्लाउने सब दला सब एजेन्ट अनि एक प्लेट मासु भातमा देश बेच्ने जनताले चाहिँ करोडौँमा देश बेच्ने नेतालाई दोष दिँदै बसिरहेछ अरे नेता त्यो नेता त ठिक हो नि कमसेकम देशको मूल्य करोडौँ त लगाइरहेछ एक प्लेट मासु भातमा देश बेच्या त छैन भ्यालु त देशको घिर त्यसले घटाएन नि त्यसले त दाम त राम्रै तोक्यो त्यो भन्नाले कुन नेता भन्नु होला सबै नेता सबै मिलेर बेच्याउन् हामी त यहाँ कठपुतली हो कि घरि झगडा गरेर यस्तो गर्छन् घरि मिले यस्तो गर्छन् हामी पत्याइदिने हामी उनीहरू कलाकार हामी दर्शक अनि घरिघरि लाग्छ हामीले नै हामीलाई थाहा छ त्यो फिल्म चलिरहेको छ हामी फिल्म हेरे जस्तै हेरिरहेछौँ नेताहरूको क्यारिकर्चर यो हिरो यो, यो भिलेन भनेर हामी आफै सोध्छौँ अर्को फिल्ममा फेरि अर्को यो त्यही अघिल्लो फिल्मको हिरो अर्कोमा भिलेन भएर खेल्छ हामीलाई थाहा छ यी सब एक्टर हुन् हामी जस्तै हुन् तै पनि हामी यिनीहरूलाई ओ तिमीहरू नै एक्टिङ गरौँ फेरि तिमीहरू नै एक्टिङ गरौँ वा कति मजा वा योपालि त सुपरम्यान जस्तरी भएर काम गरेछ यो योपालि त वा रावण भएछ हामी यस्तै यस्तै सोचिरहेको हुन्छौँ उनीहरूलाई कहिले स्पाइडरम्यान मान्छौँ कहिले के मान्छौँ कहिले देवता मान्छौँ उनीहरूलाई कहिले पशु मान्छौँ यता र उता मानिरहेछौँ तर उनीहरूलाई नै जहिले अँ तिमीहरू नै एक्टिङ गरे नयाँ मान्छे छान्नै खोज्दैन नयाँ मान्छे रोज्न खोज्दैनौ त्यसकै पछाडि दौडिनु छ त्यसकै पछाडि हामीलाई लाग्नु छ अनि त्यसपछि फेरि दोस्करलाई उनीहरूलाई थप बार्नु छ नेता जस्तै कि हामी जनता नेताभन्दा बाठो फटा देश भन्नेवाला छैन यसरी एमसिसी पास भएर के हुन्छ होला धेरै बेला अमेरिकी सेना होला यहाँ अमेरिकाको भिजा दिन्छु अमेरिका जान पाउँछस् अमेरिकामा गएर गुलाम हुन पाउँछस् भन्यो भने जान नखोज्ने नेपाली कति बेला तर भोलि अमेरिकामा टोइलेट सफाने काम पाउँछस् भाँडा मार्ने काम पाउँछस् गाड काम पाउँछस् ल अफिसको हेडै भएर काम गर्न पाउँछस् एनिथिङ जेसुकै होस् प्रधानमन्त्री हुनु पाउँछस् जेसुकै भन्नुहोस् यो तेरो देशको नागरिकता तैँले च्यात्नु पऱ्यो देश छोडेर जानु पऱ्यो देश फर्किनु पाउँदैनस् भन्यो भने हुन्न भन्ने मान्छे कति छैन नि वान पर्सेन्ट होला जिरो पोइन्ट वान पर्सेन्ट होला यो देश छोड्न अमेरिका नै भन्नु पर्दैन युरोपका कुनै देश भन्ने पनि हुन्छ त्यहाँ जान्छस् भन्यो भने यस भनेर पुरै आजै नेपाली नागरिकता च्यातिसमा जान दिन्छु भन्यो भने आतेर फालेर म नेपाली नै होइन भनेर जान खोज्ने कति होला सबै जसो छ अनि तिनीहरूले चाहिँ देशको माया लाग्यो भनेर गफ दिनु पनि एउटा हुन्छ अब कसैले भन्ला त्यो त देशमा रोजगार नभएर हो के भएर हो तर मिल्ने भए कोही पनि फर्केर आउँदैन ऊ देश के त्यो हिमाल छ हाम्रो देशमा सगरमाथा छ भनेर सगरमाथाले खान दिँदैन त्यो फुर्ती लाउने एउटा बाटो हो संसारको लामो नदी भएको देशले हाम्रो देश संसारको लामो नदी हाम्रो देश संसारको लामो नदी हो भनेर हामीले जस्तो जहाँसुकै माउन्ट एभरेस्ट नेपालको माउन्ट एभरेस्ट नेपालको भन्दै उफ्रिया जस्तो उफ्रिँदैन होला र यो के भन्छ अरे बुद्ध नेपालमा जन्मेको भन्दै हामी त्यही चाहिँ झ्याली पिटेर मात्रै बस्छौँ खै त त्यसलाई अनुसरण केही छैन केही छैन मतलब छैन हामीलाई बुद्धिस्ट धर्म मान्ने देशलाई पनि कहाँ जन्मेकोसित वास्तवमा मतलब छैन होला कि के उनले भने के शिक्षा दिए त्योसित मतलब होला हामीलाई शिक्षासित मतलब छैन हामीलाई हाम्रो देशमा चाहिएको अनि देश देशको माया छ भन्ने कि के भन्ने त्यो फुर्ती लाउन मात्रै चाहिएको अरू के पनि होइन भोलि अमेरिका जान पायो भने हेट अमेरिका भने त्यही फुर्ती लाउनलाई जान चाहिएको त्यही अमेरिकामा चाहिँ खेती गरेर अमेरिकाले धान चामल नेपाललाई बेच्छ नि अब धेरैलाई यो थाहै छैन अमेरिकाबाट चामल आउँछ नेपाल नेपालीले खान्छन् कहाँबाट नेपालीले कृषि प्रधान देश नेपालले चाहिँ अमेरिका जापान जस्तो देशसित एउटा चामल चामल किनेर खान्छ जापान जापानसम्पान जस्तो देश जुन देशमा खेती गर्ने राम्रो ठाउँ छैन त्यो देशले नेपाललाई बेच्छ दाल चामल खाँडी मुलुकहरू देश जस्तो देश जुन देशमा पानीको सोर्स छैन त्यो देशले पानी बेच्छ नेपाललाई अनि हामी त्यो देशबाट पानी खान्छौँ संसारको दोस्रो पानीको धनी देश भनेर बसेर फुर्ती लाएर पानी त्यहाँबाट ल्याएर खान्छ अनि पानी त्यहाँबाट मात्रै खान्छ भने होइन नि त्यहाँबाट पनि आउँछ त्यो प्रब्लम अनि एमसिसीको विरोध किन के चाहिँ घाटा लाग्ला अब कसैले भन्ला यति अर्ब त एनसिएलसी त कर उठाउनु छ कर उठाएको भए फाइदा हुन्थ्यो उठाउनै सक्दैनन् त्यो एमसिसीमा आउने भन्दा बढी त यताबाट आउँछ आउँछ के गर्ने त नि कसले उठाउन सक्छ जनताले एनसिएलको विरोध गरेर जनताले एनसिएलको सिम फाल्न सक्छन् जनता आफै एनसिएलएलको विरोध गर्न सक्दैन नेताले कसरी विरोध गरोस् जसले घुसै खाएको छ एनजिएलसित उसले कसरी विरोध गर्न सक्छ जबकि जनताले त्यही एनजिएललाई फालेर तिमीहरू चाहिएन अब भन्न सक्दैन भने त्यो घुस खाने मन्त्री नेताले कसरी भन्न सक्छ उनीहरू त त्यसको अन्डरमै छ त उनीहरूले त्यसको त तलब लिएर भत्ता लिएर बसिरहेछ सक्दैन नि त क्यापासिटी नै छैन अनि हामी कसरी एमसिसीको विरोध कुन एङ्गलबाट गरिरहेछौँ के हालतले गरिरहेछौँ म पनि स्टिल विरोध त गरिरहेछु तर MCC की। की के गरिरहेको छु जस्तो फिल भइरहेको छ वहाँ एमसिसीको विरोध किन जसरी उन्चा आइहाल्छ आइ पनि सक्यो कि किनभने उनीहरूको वेबसाइट हेऱ्यो भने अलरेडी पास भइसक्यो कतिले त कुलमानलाई ल्याएको पनि कुलमानको नाम पनि एमसिसीको उसमा छ कुलमान आउनु नै एमसिसी पास भयो भनेर घोषणा गर्दै हुन्छ भनिरहेछन् के हो त हाम्रो संविधानमा लेख्न मात्रै बाँकी हो अरू सबै चिज भइसक्यो एमसिसीको तपाईँ एमसिसीको पक्ष कि विपक्ष एमसिसी तपाईँलाई विरोध गर्नुको रिजन के नेपाललाई यो देश जस्तो बनाइदिन्छ ऊ देश जस्तो बनाइदिन्छ नभन्नु होला त्यो देशमा एमसिसी पास थियो कि थिएन त्यो हेर्नु होला अमेरिकी सेना गएको देशको कम्पेयर नगर्नु त्यो अमेरिकाले आफ्नो इच्छाले सेना लग्यो इराकको कुरा नगर्नु त्यहाँ त आणविक हतियार छ भन्ने पारेर लग एमसिसी पास गरेर लग होइन अफगानिस्तानमा तालिबानको अट्याक ताल तालिबानहरूबाट बचाउनुलाई भनेर त्यो न्यु पारेर गएको हो एमसिसी पास गरेर होइन धेरै देशमा एउटा न एउटा न्यु पारेर जान्छ यहाँ आउनलाई कि देशमा आतङ्कवादी छ भनेर आउनलाई अर्को बाहन चाहियो त्यो पनि भएन धर्म धर्मको झगडा पार्न सक्नु पऱ्यो त्यो पनि भइसकेको छैन राम्ररी बल्ल बिस्तारै हल्का हल्का हुँदैछ त्यसमा नि सबभन्दा अगाडि त क्रिस्चियन छ धर्मको झगडा गर्नलाई त्यसको अपोजिसनमा हिन्दू छ अहिले फेरि हिन्दू भर्सेस मुस्लिम पनि हुन हुन आँटेको थियो तराईमा एकचोटि काठमाडौँमा एकचोटि बुद्धिस्ट भर्सेस क्रिस्चियन एक ठाउँमा हुन आँटेको थियो सबै धर्मले लडाउन प्रयास चाहिँ भइरहेछ तर त्यो फुल तरिकाले गएको छैन पुरै हत्या हुने गरेर पुरै मान्छे मार काट हुने गरेर त्यो हालत भएको छैन त्यो भयो भने देशलाई बचाउनलाई भनेर इन्डियाले सेना पठाउन सक्ला हाम्रो देशमा अर्को आतङ्कवादी घटना धेरै बढ्यो देशले गर्दा इन्डियालाई गाह्रो भयो भन्ने पारेर इन्डियाले सेना पठाउन सक्ला अमेरिकाको पनि सपोर्ट लिएर होइन त्यसको लागि चाहिँ इन्डियाले प्रयास गरिरहेछ किनभने इन्डियन आजकल फिल्महरूमा पनि न्युजहरूमा पनि नेपालबाट पनि यु इन्डियामा चाहिँ टेरिस्टहरू गइरहेछ नेपालमा तालिम लिएर रा गइरहेछ भनेर देखाउँछ इन्डियाको फिल्ममा पन पनि देखाउँछ समाचारमा पनि देखाउँछ टिभी सिरिजमा धेरै देखाउँछ इन्डियाले प्रयास चाहिँ गरिरहेछ नेपाल टेरिस्ट देश हो भनेर पहिला पाकिस्तान मात्रै टार्गेट गरेर देखाउँथ्यो यस्तो घटनाको लागि अहिले नेपाल पनि टार्गेट छ उत्ति नै इक्वेलमा तर त्यति हुँदा पनि सक्सेसफुल्ली अझै भइसके जस्तो लाग्दैन किनभने उतापट्टि चाइना छ त्यो काउन्टर गर्नलाई अझै पनि केही चाहिन्छ अब उसले चाइनाले मिच्यो चाइनाले मिच्यो भन्ने न्युज इन्डियनले देखुदै गर्छ चाइनाले नेपाल मिच्यो भन्ने न्युज तर इन्डियनले नेपाल मिच्यो भन्ने न्युज इङ्ग्लिस मिडियाले पनि दिँदैन हाइड गरिरहेछ तर चाइनाले नेपालको जमिन मिच्यो भनेर त्यो न्युज चाहिँ अमेरिकाको न्युज च्यानलले पनि दिएछ युकेको न्युज च्यानलले पनि दिएछ समाचारको तरिकाले मान्छेको दिमागमा असर गरेर पनि भुट्ने काम चाहिँ भइरहेछ जारी छ तर यो सबै गरेर पनि हामी जनता नै बेफु बन्ने हो भने हामी जनता भेडा बन्ने हो त्यही नेताको पछाडि दौडिने हो यही गल्ती फेरि दोहोऱ्याइराख्ने हो भने एमसिसी पास भएर चाहिँ के फरक पर्छ र जसरी नै जनताले देशै बेच्नु उद्देश्य छ जनताको देशको मतलबै छैन पार्टीकै मतलब छ हामी जनतालाई भने देश बेचेर के फरक पऱ्यो त नि बिके हुन्छ यो देश एमसिसी आए हुन्छ अमेरिकी सेना आए हुन्छ हो ए स्विजरल्यान्ड बनाउँछु भन्थ्यो अरे कहिले के बनाउँछु भन्थ्यो अरे अमेरिका बन्ला सायद नभने अब भोकमरीको देशमा जाला यसै पनि भोकमरीको देशमा हालत त हुन लगाइसक्यो अरू देशमा रोजगार नगर्ने भने विदेश नजान्यो भने यो देश भोकमारीको लिस्टमा पर्ने हालत भइसक्यो अब किनभने देशमा खेती छैन सबै किनेर आउँछ त्यसको रेमिटेन्सले देश धान्छ त्यही रेमिटेन्समा जानेलाई भन्दा यहाँ सरकारीमा बस्नेले दस गुना खाइरहेको हुन्छ लुटिरह हुन्छ मन्त्रीहरूले त्यस्तै लुटेर हुन्छ देश लुटेरलाई छोडेर आफू देश, देश बेच्न ना खोज्ने हामी जनताले देशबाट चाहिँ के राम्रो आश गर्ने हामीले देशको लागि के गतिलो गऱ्यौँ र देशले चाहिँ हामीलाई राम्रो देला त्यही खराब नेता देशलाई दिएर दे त्यही खराब नेताले राम्रो रिजल्ट दिन्छ हामीलाई राम्रो रोजगार दिन्छ देशलाई राम्रो अगाडि बढाउँछ भन्ने आश गर्नु हामी जति बेबकुप को होला यस्तो बेबकुपी हेरेर बस्नुभन्दा एमसिसी पास भएकै ठिक होइन होला र तपाईँ एमसिसीको सपोर्ट विपक्ष केमा हुनुहुन्छ आफ्नो कमेन्ट गर्नुहोला र किन हुनुहुन्छ त्यो पनि रिजन दिनुहोला है त्यो विषयमा फेरि चर्चा हुने नै छ अहिलेलाई बिदा भएँ हवस् त जय नेपाल